जर्मनीमा जारी युरोकप फुटबलमा अब सेमिफाइनल र फाइनल खेल मात्र बाँकी छ। सेमिफाइनल अन्तर्गत मंगलबार राति स्पेनले बलियो प्रतिद्वन्दी फ्रान्सको सामना गर्दैछ। दोस्रो सेमिफाइनल खेल बुधबार राति नेदरल्याण्ड्स र इङ्ल्याण्ड बीच खेलिनेछ। यसपटक क्वार्टर फाइनलमै हेभी वेट टिमहरूको भिडन्त भएको थियो। आयोजक तथा तीन पटकको विजेता जर्मनी सहित पोर्चुगल, स्विजरल्याण्ड, टर्की क्वार्टर फाइनलबाटै बाहिरिए। यस्तै साबिक विजेता इटली, बेल्जियम जस्ता टोलीको चुनौती समाप्त भइसकेको छ। इटली अन्तिम सोह्रबाट अघि बढ्न सकेन, बेल्जियम पनि अन्तिम सोह्रबाटै बाहिरियो। वास्तवमा यसपटक समूह चरणदेखि नै ठूला टिम बीच भिडन्त भयो। समूह चरणमा केही अप्रत्याशित नतिजा समेत आए। जर्जियाले पोर्चुगललाई हराउनु, अस्ट्रियाले नेदरल्याण्ड्सलाई हराउनु, स्लोभाकियाले बेल्जियमलाई हराउनु अप्रत्याशित नतिजा रहे। यस्तै साबिक विजेता इटली प्री क्वार्टर फाइनलमै स्विजरल्याण्डसँग पराजित भयो। अहिले सेमिफाइनलमा पुगेका चारमध्ये तीन पूर्व विजेता र एक उपविजेता छन्। स्पेनले जर्मनीसँगै सर्वाधिक तीन पटक उपाधि जितेको छ। फ्रान्सले दुई तथा नेदरल्याण्डसले एक पटक उपाधि जितेका छन्। इङ्ल्याण्ड साबिक उपविजेता हो र अहिलेसम्म उपाधि जित्न सकेको छैन। स्पेन लगातार तीन मुख्य अन्तर्राष्ट्रिय उपाधि जित्ने एकमात्र टोली हो। स्पेनले सन् 2008 र 2012 युरो तथा 2010 फिफा विश्वकपको उपाधि जितेको थियो। स्पेनले उपाधि जितेमा सर्वाधिक चार पटक जित्ने पहिलो टोली बन्नेछ। फ्रान्सले जितेमा सर्वाधिक तीन पटक जित्ने स्पेन र जर्मनीको कीर्तिमान बराबरी गर्नेछ। यस्तै नेदरल्याण्ड्सले उपाधि जितेमा दोस्रो पटक च्याम्पियन बन्नेछ। इङ्ल्याण्ड ऐतिहासिक पहिलो पटक उपाधि जित्ने लक्ष्यमा छ। यस्तै खेलाडीहरूको कुरा गर्नुपर्दा जारी युरोकपमा केही खेलाडी आफ्नो उत्कृष्ट प्रदर्शनका कारण चर्चामा छन्, जसमा रिकार्डो कालाफियोरी, निको विलियम्स जस्ता खेलाडी माथि थुप्रै चर्चित क्लबले आँखा लगाएका छन्। त्यसैले यो युरोकपले अबको ट्रान्सफर विन्डोमा केही खेलाडीको भाग्य निर्धारण गर्न सक्ने सम्भावना देखिन्छ। स्लोभेनियाका डिफेन्सिभ मिडफिल्डर ज्याक विजोलले ह्यारी केन र क्रिस्टियानो रोनाल्डोको टोली विरुद्ध गरेको प्रदर्शनका कारण अहिले थुप्रै क्लबले उनीमाथि आँखा गाडेको छ। युरोकपमा सहभागी हुनुअघि उनलाई इटालियन क्लब रोमाले भित्र्याउन चाहेको थियो, तर अहिले अर्को इटालियन क्लब इन्टर मिलान र इङ्ग्लिस क्लब एस्टन विलाले पनि उनलाई भित्र्याउने तयारी अगाडि बढाएको छ। यस्तै इटालीका 22 रिकार्डो कालाफियोरी पनि धेरैको नजरमा परेका छन्। लामो कपालमा हेयर ब्यान्ड बाँधेर मैदानमा ओर्लने यी सेन्टर ब्याकका कारण नै इटालीको नकआउट चरणको यात्रा सम्भव भएको थियो। आफ्नो बायाँ खुट्टाले साथीहरूलाई सठिक पास उपलब्ध गराउन पनि उनी खप्पिस छन्। जारी युरोकपमा उत्कृष्ट प्रदर्शनकै कारण आर्सेनल, लिभरपुल, चेल्सी जस्ता चर्चित क्लबहरू उनलाई अनुबन्ध गर्न सक्रिय भएका छन्। अर्का छन् इङ्ल्याण्डका मार्क गुही, उनी राष्ट्रिय टोलीका प्रभावशाली सेन्टर ब्याक हुन्। जारी युरोकपमा उनको प्रदर्शन लोभ लाग्दो रह्यो। पछिल्लो समय मार्कमाथि प्रिमियर लिगका चर्चित क्लबहरूले आँखा गाडेका छन्। क्रिस्टल प्यालेस पनि हालको भन्दा बढी पारिश्रमिकमा उनलाई क्लबमै रोक्ने तयारीमा देखिन्छ। यस्तै अर्का छन् टर्कीका फर्डी कार्डियोग्लु। टर्कीको उत्कृष्ट प्रदर्शनमा फर्डी कार्डियोग्लुको योगदान महत्वपूर्ण रहेको थियो। उनको प्रभावकारी प्रदर्शन पनि टोलीको सफलताको कारण बन्न पुग्यो। उनी टोलीका प्रभावशाली मिडफिल्डर हुन्। पछिल्लो समय वेस्टह्याम, वुल्फ्स, म्यान्चेस्टर युनाइटेड र आर्सेनलले उनलाई क्लबमा आबद्ध गर्न चाहेका छन्। जर्जियाका खबी चा कुबारात्स्केलियाले पनि धेरैको ध्यान खिचेका छन्। उनी जारी युरोकपमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडी मध्ये एक हुन्। 23 विङ्गरले जर्जियालाई प्रतियोगिताको अन्तिम सोह्रमा पुर्याउन महत्वपूर्ण भूमिका निर्वाह गरेका थिए। उनी हाल इटालियन क्लब नापोलीबाट व्यावसायिक फुटबल खेल्छन्, तर जारी युरोकपमा उत्कृष्ट प्रदर्शन गरेपछि चर्चित फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मनले पनि उनलाई भित्र्याउन चासो देखाएको समाचारमा जनाइएको छ। जर्जियाकी अर्का खेलाडी छन् जियोर्गी मामारदाशविली, उनी टोलीका गोलरक्षक हुन्। उनले यो युरोकप मार्फत आफू विश्वकै उत्कृष्ट गोल रक्षक मध्ये एक भएको सन्देश पनि दिए। 23 जियोर्गी हाल स्पेनिस क्लब भ्यालेन्सियाबाट व्यावसायिक फुटबल खेल्छन्। पछिल्लो समय उनीमाथि चेल्सी, लिभरपुल र न्यू क्यासलले पनि आँखा गाडेका छन्। जर्जियाकै जर्जेस मिकाउ टारेज पनि अर्का खेलाडी हुन्। 23 जर्जेस टोलीका प्रभावशाली स्ट्राइकर हुन्। उनी हाल फ्रान्सेली क्लब मेट्सबाट व्यावसायिक फुटबल खेल्छन्, तर जारी युरोकपमा उत्कृष्ट प्रदर्शन गरेपछि उनी प्रति अन्य क्लबले पनि चासो देखाउन थालेका छन्। जारी युरोकपको सम्भागत चरणको खेलमा जर्जियाले कुल चार गोल गरेको थियो। त्यसमध्ये तीनवटा गोल त एक्लै जर्जेसले गरेका थिए। उनी हालसम्म जारी युरोकपमा सर्वाधिक गोल गर्ने खेलाडीको सूचीमा पहिलो स्थानमा आसीन छन्। त्यसैले यो युरोकपले चर्चाको शिखरमा पुर्याएका खेलाडी मध्ये जर्जेसको नाम अग्रस्थानमा आउँछ। इङ्ग्लिस क्लब वेस्टह्यामले उनलाई भित्र्याउन निकै प्रयास गरिरहेको समाचारमा जनाइएको छ। यसका अतिरिक्त मोनाकोले पनि उनलाई भित्र्याउन चाहेको छ। जर्मनीका म्याक्सिमिलियन मिटलस्टाडले पनि यो प्रतियोगितामा आफ्नो जादू देखाए। उनी लेफ्ट ब्याक हुन्। 27 म्याक्सिमिलियन जारी युरोकपमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडी मध्ये एक हुन्। जर्मनीलाई क्वार्टर फाइनलसम्म पुर्याउन म्याक्सिमिलियनको योगदान महत्वपूर्ण रह्यो। खास गरी समग्र चरणमा हंगेरी विरुद्धको खेलमा उनको प्रदर्शन दर्शनीय थियो।
यस्तै स्विजरल्याण्डका डान एन्ड्रोए पनि चर्चित बने। उनी युवा पुस्ताका उदीयमान स्विस खेलाडी हुन्। स्विस टोलीलाई युरोकपमा छनौट गराउन पनि 23 वर्षीय डान एन्ड्रोएको प्रदर्शन महत्वपूर्ण थियो। उनले जारी युरोकपको समूहगत चरणमा जर्मनी विरुद्ध दर्शनीय खेल पस्किएका थिए। उनी हाल बोलोग्नाबाट व्यावसायिक फुटबल खेल्छन्, तर युरोकप चलिरहँदा उनका एजेन्टले छिट्टै उनी चर्चित क्लबमा आबद्ध हुने रहस्य खोलेका छन्। सम्भवतः उनी निकट भविष्यमै इङ्ग्लिस प्रिमियर लिग क्लब म्यान्चेस्टर युनाइटेडमा आबद्ध हुने अनुमान गरिएको छ। यसका अतिरिक्त इन्टरमिला ले पनि उनी प्रति चासो देखाएको छ। अर्का हुन् ड्यानी ओल्मो। स्पेनिस टोलीका उनी आक्रमक मिडफिल्डर हुन्। मैदानमा लेफ्ट विङ्गरको रूपमा उनको भूमिका निकै प्रभावकारी रहने गरेको छ। 26 वर्षीय ड्यानी हाल जर्मन क्लब आरबी लाइप्जिगबाट व्यावसायिक फुटबल खेल्छन्। जारी युरोकपमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडी मध्ये उनी एक हुन्। प्रारम्भिक चरणमा स्पेनलाई 3 वटै खेल जिताउँदै समूह विजेता बनाउन पनि उनको भूमिका महत्वपूर्ण थियो। अब सेमिफाइनल खेलमा पनि ड्यानी ओल्मोबाट उत्कृष्ट प्रदर्शनको आशा गरिएको छ। उनी पनि जारी युरोकपको समाप्तिपछि कुनै प्रभावशाली क्लबमा आबद्ध हुने सम्भावना प्रबल छ। स्पेनिस पावर हाउस बार्सिलोनादेखि इङ्ग्लिस प्रिमियर लिग क्लब म्यान्चेस्टर सिटीसम्मले उनी माथि आँखा लगाएको छ। स्पेनिस टोली युरोकपको 17 संस्करणको उपाधितर्फ लम्किरहेको छ। स्पेनलाई प्रतियोगिताको सेमिफाइनलमा पुर्याउन महत्वपूर्ण योगदान गर्ने अर्का प्रभावशाली खेलाडी 28 वर्षीय फाबियन रुइज पनि हुन्। यी प्रभावशाली मिडफिल्डर हाल फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मनबाट व्यावसायिक फुटबल खेल्छन्। उनी जारी युरोकपमा स्पेनको सबैभन्दा ठूलो शक्तिका रूपमा पनि देखिएका छन्। उनले गोलका लागि थुप्रै उत्कृष्ट पास पनि उपलब्ध गराएका छन्। पछिल्लो समय टोटनम, रियल बेटिस, एथलेटिको म्याड्रिड लगायतका क्लबले पनि उनीमाथि आँखा गाडेका छन्। अस्ट्रियाका निकोलस सेइवाल्डले पनि धेरैको ध्यान खिचे। डार्क हर्सको छवि बनाएको अस्ट्रियालाई नकआउट चरणमा पुर्याउन टोलीका सबै खेलाडीको प्रदर्शन उत्कृष्ट थियो। तर त्यसमध्ये पनि 23 वर्षीय डिफेन्सिभ मिडफिल्डर निकोलस सेइवाल्डको चर्चा बढी भयो। उनी हाल आरबी लाइप्जिगबाट व्यावसायिक फुटबल खेल्छन्। खास गरी उनको बलमाथि नियन्त्रण राख्ने शैली र साथीहरूलाई पास उपलब्ध गराउने कला गजबको देखिन्छ। जारी युरोकपको प्रदर्शनपछि क्लब फुटबलमा पनि उनको चर्चा चुलिएको छ। यस्तै नेदरल्यान्ड्सका जावी सिमोन्स पनि अर्का खेलाडी हुन्। डच टोलीलाई सेमिफाइनलमा पुर्याउन पनि 21 वर्षीय यी आक्रमक मिडफिल्डरले प्रमुख भूमिका निर्वाह गरेका छन्। फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मनबाट व्यावसायिक फुटबल खेल्ने सिमोन्स हाल लोनमा आरबी लाइप्जिग पुगेका छन्। लाइप्जिगमा उत्कृष्ट प्रदर्शन गरेका कारण नै उनले युरोकपका लागि टोलीमा स्थान पाएका थिए। पछिल्लो समय बायर्न म्युनिख, म्यान्चेस्टर युनाइटेड र आर्सेनल जस्ता ठूला क्लबले गतिलो पारिश्रमिकमा उनलाई आबद्ध गर्ने योजना बनाए। यसरी निको विलियम्स पनि चर्चित खेलाडीको सूचीमा पर्छन्। उनी स्पेनका विङ्गर हुन्। 21 वर्ष निको विलियम्स जारी युरोकपमा गतिलो चर्चा बटुल्ने खेलाडी मध्ये एक पनि हुन्। 17 युरोकपमा स्पेनलाई सेमिफाइनलसम्म पुर्याउन उनको महत्वपूर्ण योगदान रह्यो। उनी हाल स्पेनिस क्लब एथलेटिको बिल्बाओबाट व्यावसायिक फुटबल खेल्छन्। पछिल्लो समय चर्चित क्लबहरू उनलाई भित्र्याउन लालायित देखिन्छन्। यो सूचीमा स्पेनिस क्लब बार्सिलोना र इङ्ग्लिस प्रिमियर लिग क्लब चेल्सी पनि रहेका छन्।